Hi everyone and Namaste. Today I am here with a very special video which is long overdue. I am going to be transforming myself into a Nepali girl. If you guys don't know, I am from the country Nepal. It's a tiny little country between India and China. We have the tallest mountain, Mount Everest, there, and also cool fact, Buddha was born there. And my real name is actually Pratigya in my country, but a lot of people couldn't pronounce it when I moved to America. So I started going with the name Promise. So Pratigya means promise in my country. Also, the rest of this video is going to be in my native language. So if you guys don't understand, I'm sure there will be subtitles. I'm a little nervous. I don't usually use like makeup terms when I'm speaking with my family in Nepali. So I think it's going to be a little hard, but I'm still going to try my best. So let's begin. ल अबदेखि चाहिँ म नेपाली बोल्छु मलाई कस्तो अनौठो लागिरहेछ यो पहिलो चोटी हो म नेपाली बोल्दै मेरो च्यानलमा ल अब चाहिँ मेकअप सुरुवात गरौँ मेकअप लाउन भन्दा अगाडि चाहिँ मैले प्राइमर लाउँछु जहिले अनि प्राइमरले चाहिँ मेकअपलाई राम्रो देखाउँछ अनि लामो समयसम्म आफ्नो मेकअप राम्रोसँग बस्छ त्यसकारण मैले चाहिँ यो भर्खरै नयाँ प्रयोग गरेको VICHY Laboratories Mineral 89 को यो सेरम प्रयोग गर्दै छु अनि यसरी हातमा 2-3 वटा पम्प गरेर यसरी चाहिँ मैले मजाले अनुहारभरि लगाउँछु मेरो छाला चाहिँ अलि सुक्खा छ त्यसकारण मलाई हाइड्रेटिङ टाइपको प्राइमरहरू मन पर्छ अनि यसरी सबै ठाउँमा मेकअप लाउने ठाउँमा लगाएपछि चाहिँ मैले मेरो फेयर एन्ड लभली होइन मेरो क्लिनिक बियोन्ड पर्फेक्टिङ फाउन्डेसन यो प्रयोग गर्छु यसले चाहिँ मच्चाको मेरो सबै दागहरू सबै कुरा छोप्छ त्यसकारण यो अलिकति निकालेर यसरी दल्छु सबैमा क्यामेरा र फोटोहरू गर्दाखेरि चाहिँ मैले अलि बेसी लाउँछु यति चाहिँ पुग्यो होला ल अब चाहिँ मैले यो मेकअप स्पन्ज लिएर मलाई स्पन्ज चाहिँ कसरी भन्छ होला नेपालमा मलाई थाहा भएन यो सबैलाई मजाले छालासँग के भन्छ बिलाउन खोज्छु मेरो यो ठुलो निधार मैले बच्चामा मेरो साथीहरुलाई मेरो निधार त कति ठुलो छ भन्थे अनि उनीहरुले हैन ठुलो निधार त भाग्यमानी हो भन्थे खै कतिको साँचो हो यसपछि चाहिँ हामी कन्सिलर लगाम कन्सिलरको लागि चाहिँ मसँग यो मेरो फाउन्डेसन भन्दा एक गुना उज्यालो म यो कन्सिलर प्रयोग गर्दै छु यो चाहिँ Yesstyle भन्ने वेबसाइटबाट हो उनीहरुले चाहिँ मलाई धेरै जस्तो फ्रीमा मेकअपहरु पठाउँछ धेरै कम्पनीहरुले विज्ञापनको लागि अनि आफुलाई टेस्ट गर्नलाई पठाउँछन् त्यसकारण मैले आजकल चाहिँ जे होस् मेकअपमा धेरै पैसा फ्याल्नु परेको छैन अब चाहिँ यो यसो कन्सिलर चाहिँ मैले आँखाको मुनितिर V शेपमा दले त्यसपछि म यसमा पनि गर्छु सेम अलि आँखाको आई ब्याग्स आँखाको झोलाहरू अलि कालो नै छ भने चाहिँ अलि बेसी नै लगाउनु होला अनि त्यो अनुहारको अग्लो अग्लो ठाउँमा चाहिँ यो सबैमा कन्सिलर लाउनु पर्छ यसरी नाकको टुप्पोमा या मुखको माथि अनि चिउडोमा यसरी नै ऐभरको फाउन्डेसन जस्तै गरी म यो कन्सिलर सबैलाई ब्लेन्ड गर्छु अनि नाकको यस्तो कुना काप्चाहरुमा पनि ओठको छेउहरुमा पनि अब चाहिँ यो विदेशी हिरोइनहरुले जस्तै सानो अनुहार अनि यस्तो अनुहार बनाउनलाई म चाहिँ यो खैरो रङको क्रीम प्रयोग गर्छु अनि यसलाई चाहिँ यो गालाको छेउहरुमा यो कानदेखि ओठैसम्म चाहिँ होइन यति खै म देखाउँछु यहाँदेखि यसरी यहाँसम्म तान्नु पर्छ यसरी तान्ने अनि निधारमा पनि यसो गर्दा चाहिँ निधार सानो अनि अलि घामले मजाले डरेको जस्तो छाला देखाउँछ नाकमा पनि गर्छु म अब चाहिँ हामी कन्टुरलाई ब्लेन्ड गरौँ मलाई नेपालीमा ब्लेन्ड भन्न नआएर निकै नै सिकसिक भइरहेको छ के भन्छ होला ब्लेन्डलाई यसरी माथि माथि ब्रश गर्नुपर्छ माथि माथि सैलुङ्गेमा भन्ने एउटा गीत थियो कुन्ती मोक्तानको मैले निकै नै नाच्थे त्यो गीतमा अलि याद आयो त्यो निधारमा चाहिँ ब्लेन्ड गर्नलाई मैले यो ब्रशले इन्द्रेणी बना जस्तै गरी यसरी ब्याक एन्ड फोर्थ यो स्टेप चाहिँ निकै नै महत्त्वपूर्ण छ यो सेटिङ पाउडर चाहिँ मैले यो स्पन्जमा लिएर यसमा यसरी प्रेस गर्छु अनि यस्तो गर्दा चाहिँ मेरो फाउन्डेसन यो कन्सिलरहरु सबै एक ठाउँमा ठ्याक्क बस्छ अनि बाँकी अनुहारमा चाहिँ मैले यो छाला रङको बेनिफिटको पाउडरले सबैमा यसरी मजाले ब्रश गर्छु
अब चाहिँ आँखी भुइँ गरौँ। आँखी भुइँको लागि चाहिँ म जहिले यो ब्राउ पोमेड प्रयोग गर्छु। एनास्टासियाको पनि राम्रो छ, यो एले गर्लको पनि राम्रो डुप हो। म चाहिँ एले गर्लको प्रयोग गर्नेछु। यो कालो चाहिँ यो एङ्गल ब्रस, डोस अफ कलर्सको एङ्गल ब्रस म चोपाल्छु। अनि आँखी भुइँ चाहिँ यसबाट सुरु गरौँ। मैले चाहिँ मेरो आँखी भुइँ अलिक थिक बनाउँछु किनभने मेरो रियलमा चाहिँ धेरै आँखी भुइँ छैन। नेपालको डाँडा, काठमाडौँलाई घेर्ने डाँडाहरू जस्तै गरी अग्लो यसरी। अनि त्यसपछि अझै अलि मोटो बनाउनु पर्यो यसलाई। आँखी भुइँ चाहिँ सधैँ आफ्नो कपालको रङसँग म्याच हुनुपर्छ। मेरो अहिले यो राम्रोसँग म्याच भएको छ। यसको चाहिँ के रहेछ नाम, सफ्ट ब्ल्याक। यो आँखी भुइँले गरेर मैले निकै नै पिटाइ खाएको थिएँ नेपाली स्कुलमा। मलाई उखाल्न दिँदैन थियो, तर म अमेरिकामा हुँदाखेरि जहिले उखाल्थेँ। अनि धेरै गाली खायो, धेरै पिटाइ खाइयो। ल अब चाहिँ म आँखाको मेकअप गर्छु। त्यसको लागि चाहिँ म हुडा ब्युटीको यो रातो मिनी प्यालेट, रुबी अब्सेसन्स भन्ने प्यालेटबाट यो सुन्तला रङ टिप्छु। अनि यो रङलाई चाहिँ यसरी यो फुरफुरे ब्रसले यसरी अगाडि पछाडि सबैमा यसरी ब्रस गर्छु। यो पहिलो रङ चाहिँ अलि बेसी नै लगाउनुपर्छ, अलि आँखी भुइँको यतासम्म आउने गरी यसरी ब्रस गर्नु होला। त्यसपछि चाहिँ म यो अलि अँध्यारो कलेजी रातो रङ लिन्छु। अनि यो आँखाको यो के भन्छ बाहिरी भागमा यसरी लगाइदिन्छु यो अलि डल्लो ब्रसले। नेपालको रङ राष्ट्रिय रङ रातो भएको कारण म अलि बेसी नै रातो प्रयोग गर्नेछु है आज। म सानो हुँदाखेरि मैले धेरै डान्स कम्पिटिसनहरूमा भाग लिन्थेँ। अनि मेरो फेभरेट पार्ट चाहिँ मेकअप थियो। अनि मैले चाहिँ अलिक गाढा टाढाबाट देख्ने टाइपको मेकअपहरू गर्थेँ यस्तै रङहरू प्रयोग गरेर। आँखाको मुनि चाहिँ मैले त्यही दुईटा रङ मिक्स गरेर यसरी परेलाको मुनि लाउँछु। यसरी लगाएपछि यो माथिसँग पनि यसरी साइडमा जोड्नुपर्छ। अब चाहिँ मैले यो कन्सिलर यो ब्रसमा लिएर यो आइस्याडोको माथि मजाको यस्तो गोलो बनाउँछु। यसलाई चाहिँ कट क्रिस भन्छ। त्यसैले यताबाट सुरु गरेर बिस्तारै अलि होसियार गरेर यस्तो गोलो बनाउनुपर्छ। यो गर्नलाई चाहिँ अलि बाक्लो कन्सिलर चाहिन्छ। यो चाहिँ अलि ध्यान दिएर गर्नुपर्छ, त्यसकारण म धेरै बोल्दिनँ। बिग्रियो भने फेरि सुरुवातबाट गर्नुपर्छ यो आँखा। अनि त्यसलाई बचाउनलाई चाहिँ मैले यस्तो सेतो रङ लिएर यसरी ढ्याप्प माथि छोप्छु। अनि त्यसरी नै यसमा पनि मैले लपक्कै छपक्कै लगाइदिएँ। गाजल लाउनभन्दा अगाडि चाहिँ मैले यो म्याकको झिझिलको ग्लिटर लिएर मैले आँखाको अलि यसरी अगाडितिर लगाइदिएँ। अनि आफूलाई मनपर्छ भने अलि बेसी लगाए पनि हुन्छ, माथितिर मेला लागेको जस्तो देख्नु पर्यो आँखामा। मैले यसमा पनि कलेजी रङ अलिकता हालेँ, अलि राम्रो देखियो त्यो हाल्दा। ल अब चाहिँ हामी गाजल लगाउँ है। गाजलको लागि चाहिँ म यो थ्राइभ कस्मेटिक्सको पेन्सिल गाजल लाउँदैछु। अनि मुनि पहिला चाहिँ मुनि लाउँछु यसरी अलि बेसनी कालो हुने गरी लाउनुपर्छ यो मुनि। अनि माथि पनि लगाऊ। मेरो विचारमा चाहिँ नेपालमा सबभन्दा प्रयोग भइएको मेकअप चाहिँ गाजल होला। अनि यो कुमारीको आँखा जस्तै देखिने गरी यो माथि पनि मैले कालो गाजल लगाइदिएँ। मेरो खास गरी यो आई मेकअप चाहिँ आज काफल गेडी कुटुक्कै भन्ने गीतको मोडलद्वारा इन्स्पायर भएको हो। उसको आँखा निकै नै ठुलो अनि मजाको त्यो परेला भएको छ। त्यसैले म त्यस्तै गर्दैछु। तर त्यो गीत चाहिँ मेरो सबभन्दा फेभरेट के भन्छ त्यो गीतलाई, लोकदोहोरी हो कि क्या हो, फोक सङ। काफल गेडी कुटुक्कै नहो भुतुक्कै। अब यो आँखाको मेकअपलाई सिद्धाउनलाई चाहिँ म यो नक्कली परेलाहरू लाउने छु। यो चाहिँ एन्जल भन्ने ब्रान्डबाट हो। निकै नै ठुलो अनि झप्प परेको छ यो। एक साइडको परेलामा ग्लु लगाएपछि एकछिन अलि कतल पर्खेर फुके पनि हुन्छ। यसरी यताबाट इनर कर्नरबाट बाहिर यसरी यो यसरी लगाइसकेपछि आँखा निकै नै ठुलो अनि सुन्दर देखिन्छ। अनि पुतलीले जस्तै यसरी फरफर गरे हुन्छ। ल अब चाहिँ लाली लगाऊ, मास्कारा अनि लाली लगाऊ। मास्कारा चाहिँ यो प्रतिज्ञा भन्ने होइन, मार्क जेकब्सको यो नयाँ मास्कारा म ट्राई गर्दैछु। मेरो पहिलोचोटि हो यो ट्राई गरेको, हेरौँ कस्तो हुन्छ। यो आँखाको मुनि चाहिँ अलि लामो बनाउनु पर्यो। अनि यो माथिलाई चाहिँ अलिकति लगाइदिएपछि पुग्छ।
यो गालालाई चम्काउनलाई चाहिँ मैले यो म्याकको स्नोफ्लश भन्ने डुओ क्रोम ब्लश हाइलाइट जस्तो प्रयोग गर्दैछु अनि यो सुन जस्तो पनि देखिन्छ गुलाफी रङ पनि देखिन्छ यसलाई चाहिँ लिएर यसरी यो गालाको माथि यसरी लगाइदिन्छु कति सुन्दर ओहो ऐना जस्तै टल्किन थाल्यो है अब यसमा पनि लगाइदिन्छु अनि कहिले कहिले नाकको टुप्पामा पनि लाउँछ अलिकति अब चाहिँ अन्तिमतिर पुग्न थाल्यो है ओठको लागि चाहिँ म यो रातो लिप लाइनर पहिला प्रयोग गर्छु अनि इटा जस्तो रातो कि रगत जस्तो रातो लाउने हो मलाई त्यो चाहिँ स्योर छैन त्यसकारण यो चाहिँ पहिला लगाइहालौँ है अनि ओठ भन्दा पनि अलिकति बाहिर लान्छु म यो लाइनर ओठ ठुलो देखाउनलाई ओहो यो रातो त निकै नै चहकिलो रहेछ दाँत पनि कति सेतो देखियो ल अब चाहिँ लिपस्टिक चाहिँ मैले यो जुवे भन्ने ब्रान्डबाट प्रयोग गर्दैछु अनि यो यसरी लिप लाइनर माथि नै लगाइदिए ल अब चाहिँ मेकअप सिधियो यस्तो देखिन्छ ओठसँग अब चाहिँ कपाल गरौँ अनि गरगहना कपालमा चाहिँ म यो लाछा जडान गर्छु कति मजाले बज्छ यो चाहिँ अब नेपाली एक्सटेन्सन्स अनि मेरो यहाँ विदेशी एक्सटेन्सन पनि छ यहाँ स्टार्टेड फ्रम द बटम नाउ वी हियर तर मलाई यो नै रमाइलो लागिरहेछ अहिले त्यसैले म यो लिन्छु अनि कपालमा माथिदेखि मुनि बाट्छु कहिले कहिले अलि हाँस उठ्ने देख्छ यहाँ मोटो अनि त्यहाँदेखि बेसी सानो देख्छ त्यसकारण यहाँ चाहिँ अलि लुज गर्दै जान्छु मलाई त किन हो अलिकति विपना थापा जस्तो पनि लाग्यो आफू मलाई विपना थापा निकै नै मन पर्थ्यो सानोमा आजकल चाहिँ मैले नेपाली फिल्महरू धेरै नहेरेको भयो तर मैले अस्ति चाहिँ एउटा फिल्म हेरेको थिएँ घाम पानी भन्ने मलाई निकै नै मन परेको थियो त्यो फिल्म गीतहरू पनि उहिलेको गीतहरू सुन्छु मलाई राजु लामा निमा रुम्बा मेरो फेभरेट पप गीत चाहिँ एज ब्यान्डको मेरो आँसु भन्ने गीत ओहो कति राम्रो छ त्यो गीत लिरिक्स पनि कति राम्रो ल अब कपाल पनि सिद्धिन थाल्यो मलाई किन यो चाहिँ निकै मन पर्यो ल अब चाहिँ यो पहेँलो पोते लगाउँछु मेरो पटुका पनि पहेँलो छ त्यसैले म्याच भएको छ अब घाँटीमा यो अर्को एउटा मोटो माला लाउँछु यसको नाम चाहिँ मैले बिर्सेँ तर यसले कपाल चाहिँ निकै नै तान्थ्यो यसले अलिक घाँटी नभएको जस्तो देख्छ ल अब चाहिँ शिरबन्दी लगाऊँ है यो शिरबन्दी चाहिँ कति राम्रो रहेछ यसमा त यो जुन पनि रहेछ सेलर मुन जस्तै यो सबै चाहिँ मेरो आमाले ल्याइदिनु भएको हो यसपालि मलाई भेट्न आउँदाखेरि त्यसकारण धन्यवाद आमा यो सबै कति राम्रो ल्याइदिनु भएछ यो यसरी लगाउँछु माथि त्यसपछि चाहिँ कानमा लाउने यो माथिलाई चाहिँ ढुङ्ग्री भने जस्तो लाग्थ्यो यसलाई चाहिँ के भन्छ च्याप्टे सुन अनि यसलाई यसरी कपालभित्र मैले यसरी घुसाएर बाबी पिन लगाइदिन्थेँ तर नाच्दाखेरि जहिले झर्थ्यो यिनीहरू यो प्यारेन्ट्स डेतिर नाच्नु पर्थ्यो नि सबै ग्रुप बनाएर यता अलि टाउको माथि खाली लागेर मैले गुलाब पनि हाल्दिएँ ल अब म तपाईहरुलाई ज्यान पनि देखाउँछु अलि अनौठो सुन्यो है त्यो अब चाहिँ तपाईहरुलाई मेरो ड्रेस देखाउँछु ल यो मेरो लुक सित्यो मैले सोचेको भन्दा चाहिँ अलि गाह्रो भयो है त्यसकारण मैले जे पाए त्यही बोले भने मलाई माफ गरिदिनु होला मेरो यो भिडियो हेर्दिनु भएको लागि धन्यवाद यो भिडियो चाहिँ सबै मेरो नेपाली दर्शकवृन्दहरुलाई फलोवर्सहरुलाई डेडिकेटेड हो तपाईहरुले यति लामो समयसम्म मलाई माया दिनुभयो मेरो भिडियोहरु हेर्दिनु भयो म निकै नै धन्यवादी आभारी छु अब पछि पनि मलाई नेपाली भिडियोहरु गर्ने मन छ अर्कोमा चाहिँ नाच्नु पर्ला कि क्या हो कपिराइट भएन भने ल धन्यवाद अनि अर्को चोटी भेटौँला टाटा एन्ड बाइ बाइ Building a fort. We're building a fort with all of these PR boxes. I don't think we've ever built a fort before. I haven't.